र सबै स्वच्छन्द एरिया पथ लिएर बस्न सक्नुहुन्छ। र आज बुटवल तिलोत्तम उपमहानगरपालिका शंकरनगर 1 विश्व सुख शान्ति बिहारमा आयोजन गर्दै ल्याएको 8वां दशा मोगोक विपස්සना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रहेको छ? अझै 4 दिन बाँकी रहेको छ। र यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि जो निर्माण गर्दै गरेको शौचालय स्नान घरको लागि दान गर्नुभएको छ श्रद्धेय हुइसारद भन्ते परियति उदय बिहारबाट 10,000, साथै अमेरिकाबाट उमेश गिरी, सोनी राणा, प्रवीण खड्का, रेखा खड्का हरूबाट 56,335 दान गर्नुभएको छ। र आज 6औं दिनको देशना आरम्भ हुन गइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सेयर उपकारी शासनमा प्रथम मार्गदर्शक गुरु सेयर उकुमाराहरूको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन 6औं दिनको देशना आरम्भ हुन गइरहेको हुँदा योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशनाको लहर हिजो कहाँ पुगेको थियो? आज कति दिन भयो भन्दाखेरि त 6 दिन। कति दिन रहेको छ? 4 दिन। यिनी चाहिँ सम्झिनै पर्दैन, जतिखेर सोधे पनि आउँछ। देशना कहाँ पुगेछ भन्दाखेरि अब त्यो वारी किनार पारी किनार त सुनिराख्नु भएको छ। मैले हिजो यताको भव पूर्वको अन्तिम र 55को आरम्भ कसरी हुन्छ भन्नेलाई भन्दै थिए। त्यसमा फल दिने कर्म कति प्रकारका बताए अरे? कति प्रकारका? जान्नुहुन्न कि उहाँहरू अम्ला पनि बताएको छु, खुल्ला गरी भन्नुहोस्। कति प्रकारका? 4 प्रकारका। एउटा यहाँ तल राखेको छु, बताएको छैन। 4वटा मात्रै बताएको छु, 5 नभन्नुहोस्। यसो गरे बार 5। 4 प्रकारका कर्म: गरुक कर्म, आसन्न कर्म, आचिर्ण कर्म, कतत्त कर्म। र विशेष ध्यान भावना आचरण गर्ने योगीहरूमा यो कुरा पनि जान्न जरुरी छ। यदि जानिएन भने तपाईँ हामीमा के हुन्छ भन्दा आत्मा दृष्टिको छाप गडेर रहेको हुन्छ। आत्मा दृष्टिको छाप। आत्मा दृष्टि भन्नाले जस्तै सही धर्ममा निस्सत्त निर्जीव हो, तर पुरानो छापमा के हुन्छ भने जीवात्मा भनेर त्यो छाप बसेको हुन्छ। र सही प्रकारको कर्मको फललाई कस्तो प्रकारले फल दिन्छ भन्ने विषयहरू राम्रो गरी बुझिएन भने आत्मा दृष्टि हटाउन गाह्रो छ। दृष्टि हटाउन सकिएन भने किनार त लागिगयो। कतिपय यथा गामत निकम अन्य गाम भविष्यति
एवमेव हि सो जीव अन्यकाय भविष्यति। मिथ्या दृष्टिहरूले कसरी लिन्छन् भन्दा जस्तै एउटा गाउँ छोडेर अर्को गाउँ टाढा भएको गाउँमा बसाई सराई गए चाहिँ एवमेवति सो जीव, सो त्यस प्रकारको जीव जीवात्माले पनि एवं जीर्णम यो पुरानो भइएको बुढो भइएको देहम शरीरलाई त्याग गरेर अन्यम काय भविष्यति अर्को शरीरमा प्रवेश गर्छ। कतिपयमा आत्मा यो शरीर मरेर गएपछि आत्मा उडेर जान्छ अर्को शरीरमा प्रवेश गर्छ। यो दृष्टिबाट हेर्ने भने यो के दृष्टि हुन जान्छ भन्दा सत्सत दृष्टि। के दृष्टि हो? पालीमा सत्सत दृष्टि भनिन्छ, संस्कृतमा शाश्वत दृष्टि भनिन्छ। यसलाई भाषाबाट भन्ने भने नित्य लिएको दृष्टि। के लिएको? भगवानले सबै संसार अनित्य सम्पूर्ण अनित्य भन्नुहुन्छ, तर यहाँनिर गएर नित्य लिएको दृष्टि बस्दियो भने पनि किनार लाग्यो, त्यो अगाडि बढ्न सक्दैन। र यताबाट कुनै चिज उडेर गएको होइन, कुनै चिज पनि गएको छैन। र कतिपय बुद्ध धर्म मान्दैछु भन्ने व्यक्तिले पनि मर्दाखेरि आत्मा निस्केर जान्छ भन्ने कति छन् अझै। भगवानको पालामा पनि थिए, त्यस्ता धेरै थिए। किनकि त्यो पुरानो छाप अब पहिला काले अनुमान लगाएर आत्मा भनेर भन्दै गए। अनि त्यो आत्मा भन्ने के हो भन्दाखेरि कसैले आत्मा भन्ने कारक हो, कसैले आत्मा भन्ने वेदक हो, कसैले आत्मा भन्ने मालिक हो, स्वामी हो, कसैले आत्मा भन्ने सबैको हृदयमा बस्ने स्वभावको छ, वेदको या निवासी, कसैले हृदयमा, कसैले निधारमा, अनि कसैले आत्मा भन्ने स्वयं बसी आफ्नो बसमा आफै छ। हो यस प्रकारले पुरानो छाप धेरैमा बसेको हुन्छ। अनि त्यसले गर्दा मर्दाखेरि सास गयो र मर्यो। कसैले सास गयो पनि भन्छन् कि भन्दैनन्? सास गएर मर्यो। मर्दाखेरि आँखा हेरेर मर्यो भने आँखैबाट गएछ। कोही गरेर मर्ने हुन्छन्, मुखैबाट निस्केर गयो, कसैको आँखाबाट निस्क्यो। लोकमा भन्छन् कि भन्दैनन्? लोकमा भन्छन्। निस्केर जाने चिज भन्ने यहाँ छैन। निस्केर गयो भनेपछि त कुनै ठाउँमा हुन पर्यो नि त। त्यसरी निस्केर जाने चिज भन्ने छैन। त्यस कारणले अहिले यो अन्तिम समयमा फलदिने कर्मलाई अलिकति भन्न लागेको। गरुक कर्म, भारी कर्म। हिजो भने भारी कर्म कति प्रकारका भने? कति प्रकारका? 5 प्रकारका। अहिले पुरै आउला हुन् नि। हिजो भने नि पञ्च अनन्तरीय कर्म। अनन्तरीय डरलाग्दा कर्म कति? 5 वटा। हुन त अब तपाईँ हाम्रो समय पनि ढिप्किने बेला बल्ल धर्म खोजी गरिएको छ। अब अलिअलि घोकाएर त हुन्न नि, हुन्छ त। अहिलेको अहिले एकछिनको एकछिनमै बिर्सिन पुगिन्छ। र मैले अस्ति भने चाहिँ हाम्रो समय जरा भन्ने चोरले चोर्दिसक्यो। केले चोर्दिसक्यो? जरा भन्ने चोरले हाम्रो होस पनि चोर्दियो, हाम्रो सती समाधि चोर्दियो, प्रज्ञा पनि चोर्दियो। अब अर्को डाका छ फेरि व्याधि भन्ने डाका हो। जरा चोर हो, व्याधि डाका हो। जराले खुसुक्क चोरेको हुन्छ। जराले के हो? खुसुक्क चोरेको। थाहा नै नपाइकन बुढो भयो। बुढो भएको थाहा नै
आफूलाई त सानै छु कि भन्दा भन्दै बुढो भइयो, सायद थाहा नै नपाइकन जराले। कति भयो, उमेर त त्यति बुढो त होइन, अलिकति रोगिएर हो म, अझै पनि रोगी हुँदाखेरि पनि उमेर त त्यति होइन अझै बुढो भएको छैन, के चाहिँ गरिन्छ। र व्याधि चाहिँ डाका हो। डाका चाहिँ हाक्की आएर लुट्ने हो नि त। डाकाको काम आउँछ, कुट्छ, लुट्छ, लुट्ने र कुट्ने काम डाकाको हो। त्यस्तै व्याधि भन्ने डाका हो। रोग लाग्यो भनेदेखि तपाईँ हामीलाई अब जताततै दुख्ने हुन्छ कि हुन्न, जताततै दुख्ने, केही खानलाई पनि नहुने, अनि उठ्न बस्न पनि गाह्रो हुने, अनि यस प्रकारको व्याधिको कुटाइ खाइएको छ। अब व्याधिको कुटाइ खाए भित्रबाट अनि उपचारको लागि जान पर्यो। अनि उपचारको लागि जाँदाखेरि अब सानातिना डक्टरले हुन्न भनेर अलि ठुलै डक्टर खोज्न पर्यो, अलि नामी प्रख्याति भएको अस्पताल फेरि खोज्न पर्यो। अनि त्यहाँ अस्पतालमा गएर यसो अलिकति बताइसक्दाखेरि बिल 15,000, 20,000, 40,000, 1 लाख बिल आउँछ। बरु जति खर्च भए पनि होस्, जति खर्च भए पनि होस्, इलाज त गर्छु। अब भएको पनि सबै व्याधिले लुटो कि लुटेन, आफूलाई पनि कुटेको हुन्छ, सम्पत्ति पनि लुटेको हुन्छ। त्यसो हुँदा व्याधि चाहिँ डाका हो। व्याधि चाहिँ के हो? अहिले तपाईँ हामीमा चोर पनि छ, जरा छ कि छैन? जराले चोरिसक्यो, होस् जति चोरिसक्यो। हिजो भनेको आज बिर्सिन सक्यो, बिर्सिन पुग्यो, सम्झिने शक्ति कमजोर हुँदै गयो। यी व्याधिले पनि कति लुटेर लैसक्यो, कति लुट्न तयार छ अझै, कति त लुटिसक्यो, कति अझै लुट्नलाई तयार छ। भन्छ कि व्याधिले सम्पत्ति जम्मा गरिराख्नु है, भरे म डाका मार्न आउँछु कसले हो? व्याधिले। तपाईँ हामीलाई वार्निङ दिइराखेको छ। अब कति त उसले लुटिसक्यो हाम्रो, आफ्नै यो स्वास्थ्यको उपचारको लागि कति खर्च गरिसकेको गरिहालौँ, अझै वार्निङ दिएको छ जम्मा गरिराख्ने, म आउँछु। उसको लागि, डाकाको लागि जम्मा गरिदिनु पऱ्यो कि परेन? कति दुःखले कमाइ गरेको आएर डाकाले लुट्छ। अनि लुटे मात्रै हुन्थ्यो नि, चुट्छ भने बेसरी अहिले आएर आर्थो बिस्तारैमा लड्ने बनाइदिन्छ। बनाउँछ कि बनाउनु? अनि आखिरी लुट्छ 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 लुट्छ, बेसरी कुट्छ र थला पारेर अनि बल्ल मरण त्यतिखेर बल्ल आउँछ। मरण हाले बल्ल त्यतिखेर मृत्युमा पुर्याउँछ र अनि त्यहाँबाट उताको भव फेरि के हो? टुङ्गै छैन। हुँदा त्यो अन्तिम समयमा फल दिने कर्ममा प्रथम गरुक कर्म, भारी कर्म 5 प्रकारका छन्। माता मारेका, पिता मारेका, अरहन्त मारेका, सँग भेद गरेका, भगवानलाई चोट पुर्याउने कर्म गरेका। अब माता मारेका कर्म तमोरमा छैनन्, छन् त? पिता मारेका कर्म पनि छैनन्। अलिअलि दङ लागेका, मुखमुखी लागेका त होलान्, त्यही पनि माफ माग्नु, मैले भने नि, माग्नुहुन्छ कि माग्नुहुन्न? मातापिता भएकाले गएर ढोक वन्दना गरेर माफ माग्नु, मातापिता नभएकाले फोटो अँखाडे राखेर सम्झेर माफ माग्नु, फोटो अँखाडे राखेर हात जोडेर वन्दना गरेर माफ माग्नु। र सँग भेद तमहुरमा हुन्न भनेर मैले हिजो भनिदिइसकेँ। सँग भेद कस्तो हो भनेर मैले तमहुलाई बताइदिइसकेँ। सीमा गृह नै अलग बनाएर भिन्नताले भगवानको शासनलाई आफ्नो मनोमानी हिसाबले खडा गर्दै लगेको सँगभेद, त्यो तमहुरमा छैन। अरहन्त घातक पनि छैन, भगवानलाई चोट पुर्याउने कर्म पनि छैन। छैन भने यिनी 5वटा कर्म तमहुरमा छैन। यिनी 5वटा कर्म छैनन् भने यिनीभन्दा अझ डरलाग्दो के हो त भन्दा नियत मिथ्या दृष्टि, त्यो पनि तमहुरमा छैन। किन त्यो तमहुरमा छैन भन्दा नियत मिथ्या दृष्टि भनेको कर्मलाई मान्दैन,
कर्मको फललाई पनि मान्दैनौ। कर्म पनि मान्दैनौ, कर्मको फललाई पनि मान्दैनौ। कर्म कर्मको फल यिनी दुईटैलाई मान्दैन, निखर नास्तिकवादी। ऊ पहिला इतिहासमा जातकमा हेर्ने भनेदेखि भगवानको पालाभन्दा अगाडि थिए एउटा कर्म पनि नमान्ने, कर्मको फललाई पनि नमान्ने, केही पनि नमान्ने राजा। त्यो ऋषिको नाम यो ललाट ऋषि हो। राजा त्यो समयमा राजाले देशमा बहुत न्याय प्रकारले राज्य गरेका थिए। त्यही राजकुलमा जन्मेकी राजकुमारी आनन्द पनि राजकुमारी उपासिकाको भव हुन परेको थियो। उहाँको त्यो पारमिता कालमा छोरी मान्छेको भव हुन परेको थियो। बोधिसत्व चाहिँ 4 असंख्य 1 लाख कल्पको पारमिता भोरी उपासिका हुन परेन। आनन्द चाहिँ हुन परेथ्यो पहिलाको कामेशु मिक्षाचार कर्मले, पर स्त्री गमन कर्मले गर्दाखेरि त्यो कर्मले फल दिएर। अनि ती ललाट भन्ने त्यहाँका सेनापति हुन्, ललाट सेनापति। ती सेनापति मौतगोल्यान हुनेवाला। अनि बीजक भन्ने त्यहाँ एउटा कमारो थियो। राजा एक दिन त्यहाँ ऋषिकामा जान्छन्। ऋषिकामा जाँदाखेरि मलाई उपदेश गरिदिनुहोस् महाराज, कर्म भन्ने छैन, कर्मको फल भन्ने छैन। मान्छे जताभावी हुन्छन् भनेर यसो पाप र पुण्य बताएर अलिकति तर्साएको मात्र हो। साँच्चैमा कर्म भन्ने छैन, कर्मको फल भन्ने छैन। ऊ प्रकृतिको नियम पहिले तपाईँ हामीलाई लेखेर आइसकेको छ। पहिले लेखेर आइसकेको छ, यो जन्म यस्तो हुनु, अर्को जन्म यो हुनुपर्छ, अर्को जन्म यो हुनुपर्छ भनेर सबै तपाईँ हाम्रो 84 लाख जुनीसम्मलाई टाकटुकै लेखिसक्यो। अब यहाँ त सिर्फ देखावटी मात्रै हो। अब लेखे अनुसारले हुँदै जाने हो। पाप भन्ने पुण्य भन्ने छैन संसारमा। यो त लोकमा डर बताएको मात्र हो भन्दाखेरि त्यही बेलामा ती ललाटले पनि ओहो सही हो, मैले पूर्वजन्म देख्छु, मलाई पूर्वजन्मको याद आउँछ। म पूर्वजन्ममा बहुत ठुलो व्याधा थिएँ। व्याधा हो हरदम प्राण हत्या गर्ने। मेरो जीविका नै अरूको प्राण हत्या गरेर जीविका गर्ने। अहिले म सेनापति भएँ। त्यतिखेर म प्राण हत्या गरेर जीविका गर्ने व्यक्ति अहिले सेनापति भएँ। उहाँले भनेको सही हो। यदि पाप लाग्ने थियो भने म कहाँ पुग्थेँ। अहिले किन सेनापति हुन्थे? हो पहिले लेखेको भनेर। अनि बीजक रुन्छन् त्यहाँनिर। बीजक भने कमार रुन्छन्। अनि ती बीजक किन रोयौ तिमी? राजाले सही हो, यहाँ ऋषिले भनेको सही हो। म पहिला बहुतै दानी व्यक्ति हुँ। बहुत दान गर्थेँ मैले, बहुतै शील पालन गर्थेँ। मलाई पहिलाको भव मलाई याद आउँछ। यदि त्यो पुण्यले मलाई पुण्य नै थियो र फल दिने हो भने म आज कहाँ पुग्थेँ। अहिले म कमारो हुन परेको छ। यदि पुण्य गरेर पुण्यको फल मिल्ने भएदेखि म कमारो हुन पर्ने थिएन। उहाँले भनेको सही हो। अब उनले पनि भन्दाखेरि अनि राजा मैले दिनौ छोरीलाई औँसी पूर्णिमा हुँदी अष्टमी हुँदी छोरी दान गर, उपसद व्रत धारण गर, पुण्य गर भनेर मैले दिनौ पैसा दिन्थेँ। छोरीले पनि बहुत श्रद्धा राखेर दान पुण्यहरू शील पालन गर्थे। अब त्यो दान पुण्य शील पालन यिनी बेकार हो। मजा मनुष्य जन्म भएको बेलामा काम गुण भोग गर्ने बस्ने। किन मफतमा आफ्नो सम्पत्ति यतिकै खर्च गर्ने दान गरेर? किन शील पालन गरेर भोकै बस्ने?
मन लागेको खानी, मन लागेको गर्ने, जे हुन्छ हुन्छ, पाप भन्ने छैन, मनमौजी गरेर बस्ने भनेर राजा गए। अनि सधैँ त औँसी पूर्णिमामा छोरीलाई दिन्थे, त्यतिखेर त छोरीलाई बोलाएनन्, उनी आफ्नो मनमौजीमा छन्। छोरी अब सधैँ दिए चाहिँ गइन् बाउसँग। जाँदाखेरि छोरी लौ पैसा सम्पत्ति तिमीले कति चाहिएछ लैजाऊ, तिम्रो मनमौजी जे इच्छा लाग्छ त्यो गर। अब त्यो दान गर्ने, सिल पालन गरेर भोकै बस्ने नगर छोरी। यो संसारमा जो हुन पर्ने लेखेर आएको छ, अर्को जन्म हुनपर्ने कुरा पनि पहिले लेखिसकेको छ, अहिले हामीले गरेर हुन्न। अनि ती छोरी आनन्द हुनेवाला, आनन्दको पारमिता हो। उता त्यो बिजक मोदगोल्यानको पारमिता हो। बिजक ललाट, ललाट यता देवदत्त हो ललाट। अनि ती राजाले त्यसो गर्दाखेरि आनन्द हुनेवाली अब ती राजकुमारी झसङ्ग भइन्। अनि सम्झाउँछन् पिताजी त्यसो होइन, उनीहरूले त एक जन्म मात्रै देख्ने रहेछन्, मैले त 7 जन्मसम्म देख्छु, मैले त 7 जन्मसम्म देख्छु। मैले पनि पहिला सुनार हुँदाखेरि सुनार काम गर्थेँ मैले। अनि सुनारमा जस्तै सिक्रीहरू कानमा लगाउने, नाकमा लगाउने इत्यादि मैले बहुत राम्रो सजाउन जान्थेँ। त्यतिखेर धेरै जसो आउँथे उपासिकाहरू, यो बनाइदिनुहोस् ऊ बनाइदिनुहोस् भन्थे। अनि बनाउने व्यक्तिसँग उपासिका धेरै धोइरिँदाखेरि मेरो पनि कामेशु मिच्छाचार कर्म धेरै भयो। त्यो कामेशु मिच्छाचार कर्मले गर्दा म धेरै वर्ष नरक भोग्न पर्यो, त्यो पनि मैले देख्छु। नरक भोगेर पनि म फेरि राक्षसको भाव भए, कहिल्यै पेटभरि खान पाइन। 5 जन्म राक्षस भए, 5 जन्म कुकुर्नी भए, घर न घाटको जस्तो कुकुर्नी, कहिल्यै खान पाइन। खान पाएको भने एक भवमा अन्तिम मर्ने बेलामा जडियाले बेसरी जाँड खाएर बाटोमा वाकेको हुँदाखेरि त्यही मात्रै खान पाए, पेटभरि भन्ने। हेर्नुहोस् है। अनि मनुष्य हुँदा पनि म न स्त्री न पुरुष त्यस प्रकारको मनुष्य हुन पुगे कामेशु मिच्छाचारको कारणले। स्त्री पनि होइन, पुरुष पनि होइन। अनि त्यसो हुँदाहुँदै म पहिलाको कुनै पुण्यको प्रभावले देवलोक पुगेँ, देवलोकमा पनि अप्सरा हुन पुगेँ। अहिले अप्सरा भएर अहिले यहाँ राजकुमारी हुँदैछु, मलाई पनि त्यो याद आउँछ। र यो कर्मले भएको भन्ने पनि मलाई थाहा छ। पिताजी तिनी मूर्ख ऋषिका कुरा सुनेर चाहिँ तपाईँ मिथ्या दृष्टि नहुनुहोस्। कति सम्झाउँदा पनि भएन, उनलाई त्यो छाप गढो। कर्म भन्ने छैन, कर्मको फल भन्ने छैन। कर्मको फल कसैको उपकार, माता पिताको उपकार भन्ने पनि छैन। नथी माता नथी पिता त्यस्तो हो नि त। उपकार भन्ने छैन, उपकार तिर्नुपर्छ भन्ने पनि छैन। कसैलाई मारेर पाप लाग्ने भन्ने पनि छैन। जसलाई मार्न मन लाग्छ मार्दै हुन्छ। जति डाका मारेर पनि पाप लाग्ने भन्ने छैन। सम्पत्ति चाहिए, धनी काममा गयो, डाका मारो, मान्छे मारो, सम्पत्ति सबै लुटो, मनमौज गरो। अर्को जन्म के हुन लेखिएछ त भइहाल्छ। यस प्रकारका मिथ्या दृष्टि हो, त्यसलाई भन्छ नियत मिथ्या दृष्टि। अनि देशमा अब राजा जब मिथ्या दृष्टि भएर मनमौजीतिर लाग्दाखेरि अनि त्यहाँका मन्त्रीहरूलाई देशमा के हुँदैछ तिमीहरूले हेर है, म हेर्न भ्याउँदिनँ। अब मफतमा देशलाई हेरेर किन टाइम मफतमा खर्च गर्ने भनेर उनको मनमौजीतिर टाइम बिताउन थाले। त्यही बेलामा ब्रह्माजी, नारद ब्रह्माजी, बोधिसत्व नारद नाम गरिएका ब्रह्माजी हुनुहुन्थ्यो। बुझ्नुभयो नि। अहिले हाम्रा समसम्बुद्ध भगवान् त्यो बेलामा नारद नाम गरेका ब्रह्माजी हुनुहुन्थ्यो। तमौले नारद ऋषिमुनि होइन, नारदको
ब्रह्माजी। अनि बोधिसत्वहरू ब्रह्मलोकमा भए तापनि ढुक्कले उहाँको प्रीतिमा बस्नुहुन्न। मनुष्यलोकमा के छ, के मद्दत गर्नु छ मैले हेर्नुहुन्छ। अनि मनुष्यलोकमा हेर्दाखेरि त देशमा राजा पापी भए, अब देश सबै भ्रष्टाचारले ढाक्ने भयो। राजकुमारीले पनि व्रत बसेर कोही हुनुहुन्छ भने यो संसारमा यो चक्रवलमा मेरा पितालाई सम्झाउनुहोस्, नभए देश नै सारा बिग्रिने भयो भनेर प्रार्थना गर्दा ब्रह्माजी आउनुहुन्छ, नारद ब्रह्माजी। अनि ब्रह्माजी आउनुहुन्छ र राजालाई सम्झाउनुहुन्छ। सम्झाउँदाखेरि अनि ब्रह्माजीले सम्झाउँदा पनि मान्दैन। अनि उहाँले भन्नुभयो, हे महाराज, म पहिला पनि मनुष्य थिएँ। मनुष्यमा यस प्रकारको ध्यान भावना आचरण गरेर अभिज्ञान सिद्धि गरेर त्यो अभिज्ञान सिद्धिको पुण्यको प्रबलताले म ब्रह्मलोकमा भएँ। होइन तपाईँको अभिज्ञानले हुनपर्ने लेखेको थियो र त्यही हुनुभयो। ब्रह्माजी हुनपर्ने लेखेको थियो, त्यही हुनुभयो। अझै पनि महाराज, तपाईँले त्यसरी मिथ्या दृष्टि नलिनुहोस्। अहिले यो मिथ्या दृष्टि लिए जति पछि नरक पर्दाखेरि तपाईँलाई ठुलो पछुतो हुन्छ, त्यो बेलामा पछुतो काम लाग्दैन। अर्को भव छैन मेरो लागि, जे लेखेछ त्यही हुन्छ। अर्को भव छ, यो लोक परलोक भन्ने छ, सम्झाउँदा पनि यदि यो लोक परलोक छ भने ठिकै छ त। त्यसो भए मलाई तपाईँले अहिले 500 रुपियाँ कर्जा दिनुहोस् ऋणमा, अर्को जन्म म तिर्छु, तपाईँलाई त्यसको डबल तिर्छु। हेर्नुहोस् है राजाले। अनि बोधिसत्व नारद ब्रह्माले, महाराज, कसैले ऋण शान्ति मागे भने विश्वासिलो व्यक्तिलाई मात्रै दिइन्छ। अब तपाईँ अर्को जन्म यति पाप गर्दै हुनुहुन्छ, सिधै नरकमा जानुहुन्छ। अनि नरकको त्यो दुःख भोग्दै गरेकालाई लो मेरो पैसा दे भने म कसरी माग्न आउने? नरक भने यस्तो छ र नरकको बारेमा भन्दैदाखेरि बल्ल झसङ्ग हुन्छन् र अनि डरले अनि त्यहाँबाट फेरि सिल पालन गर्नेमा आउँछन्। र मिथ्या दृष्टि भने नियत मिथ्या दृष्टि त्यस्तो हुन्छ। अब कतिपय दैवको लेखान्त केही गरी टर्दैन भन्ने छ कि छैन? भाग्यमा लेखेर आएको टर्दैन। त्यो नियत मिथ्या दृष्टिको नजिक नजिकको शब्द हो नि त्यो, भन्नुभयो नि। र तमहरूमा अहिले कर्ममा विश्वास छ, यो पाप कर्म यो पुण्य हो भन्ने विश्वास छ कि छैन? कर्ममा विश्वास छ, कर्मको फलमा विश्वास छ। कर्मको फलमा विश्वास भएकोले गर्दा नियत मिथ्या दृष्टि पनि छैन। नभएपछि यिनी भारी कर्म अब तमहरूमा छैन। अब अर्को जन्म फल दिन पक्का भएको कर्म छैन। अनि पुण्यपट्टिबाट हेर्ने भने अब ध्यान बस्दै हुनुहुन्छ, तानातानमै हुनुहुन्छ होला, अझै के गर्दै हुनुहुन्छ? तानातानमै हुनुहुन्छ भनेपछि उता अपना समाधिमा पुगिसकेको छैन। अपना समाधिमा तानातान छैन, त्यहाँ एक कुरो एकाग्रता भएर टप्पै बस्छ। गर्दाखेरि ध्यान सिद्धि भएको पनि छैन। ध्यान अभिज्ञान छैन भने ब्रह्मलोक जान पक्को भएको कर्म पनि छैन। अनि यता स्रोतोपन्न ज्ञान पाइसकेको पनि छैन भनेदेखि अब सुगति जान पक्का भन्ने पनि छैन, दुर्गति जान पक्का भन्ने कर्म पनि छैन भने अब कच्चा मात्रै छ। हो, ती कच्चा व्यक्तिलाई चाहिँ गरुक कर्मले फल दिँदैन। तिनलाई केले दिन्छ त भन्दा आसन्न कर्म। के कर्मले? आसन्न कर्म। मैले हिजो पनि भने यो आसन्न कर्म नजिकबाट मर्ने बेलामा हुन्छ र अनि पहिले फल दिन्छ। अब कर्म र फल दिने जस्तो कस्तो खाले हुन्छ भनेदेखि मर्ने बेलामा जुन आरमण आफ्नो नजिकमा छ त्यही आरमणमा तानिएको हुन्छ। बुझ्नुभयो नि? जुन आरमण नजिकमा छ त्यही आरमणमा तानिएको हुन्छ। अब जस्तै बिरामी लाचार हुनुहुन्छ, आज हो कि भरे हो, सुत्न हुन्न, भ्रुङ्न पर्छ बिरामी।
रुङ्नीलाई अल्छी लाग्यो र बसी ब्यालो भएर जुवा खेल्न थाले तास खेल्न थाले। जान्नुहुन्छ नि तास भनेको? तास नै भन्छन् होला, उहाँ बर्मामा त तास भन्छ, यहाँ पनि त्यही हो। अनि खेले बाँडे, अनि त्यो बेलामा ज्वाडेहरू बिमारी रुङ्दै खेल्यो भने उनीहरूको बोलीमा, ज्वाडेको बोलीमा धर्मचर्चा गर्दै तास फ्याँक्दै गर्छन्, ज्वाकै चर्चा हुन्छ नि। बिरामीको कानमा पनि त्यही ज्वाडेकै शब्द मात्रै परेको हुन्छ। जुन कानमा परेछ त्यो मनले समातिराखेको हुन्छ। मर्ने बेलामा त्यही उपादान भइदिन्छ र आसन्न कर्म बन्देर अपाय। बुझ्नुभयो नि? यदि धर्मदेशना ठिक्क चर्को पनि होइन, ठिक्क मधुरताले नजिकमा आफूले कुनै मेमोरीबाट फोनबाट खोलिदिनी राख्ने हो भने धर्मका बाणी कानमा परिरहेको छ भने धर्म मनन भइरहेको हुन्छ। धर्म मनन भइरहेको छ भने त्यही धर्म मनन आसन्न कर्म बनिन्छ र त्यसले सुगति पुर्याउँछ। बुझ्नुभयो नि? हो त्यो चाहिँ आसन्न कर्म, नजिकमा हुने कर्मलाई आसन्न कर्म भन्छौँ। अहिलेदेखि सानादेखि गरिएका कर्महरू, अहिले गरेका कर्म कति छन्, तर ती भन्दा पनि फल दिनलाई पहिल्यै मौका पाउने चाहिँ नजिकमा भएकाले। बुझ्नुभयो नि? किन भन्दा यता मृत्यु उता प्रतिसन्धि हुनको लागि जेमा तानिएको छ त्यसमै गएर प्रतिसन्धि हुन्छ नि त। त्यही भएर अन्तिममा कुशल या अकुशल यिनी दुई प्रकारकामा केमा तानिएको हुन्छ, हो त्यो चाहिँ आसन्न कर्म भइदिन्छ। त्यो चाहिँ के कर्म भइदिन्छ? अनि यो आसन्न कर्म भइदिन्छ भनेर जानिसकेपछि आफू बिरामीका छेउमा गइयो, बिरामीका छेउमा बसेर बोल्न पर्यो भनेदेखि धर्मका कुरा बाहेक अरू बोल्न हुँदैन। अनि छेउमा बसेर रोइदिन पनि हुँदैन, छेउमा बसेर रोइदिन पनि हुँदैन। केही हुन्न तपाईँलाई भन्दै बिलान गर्न थालियो छेउमा बसेर भने उताबाट मन कटक्क खान्छ बिरामीको पनि। अनि त्यसमै तानिएको उपादानले गर्दाखेरि मृत्यु पश्चात प्रेत। डरलाग्दो छ कि छैन? नरोइदिनु। सकेसम्म आफूले अब विपश्यना गरिरहेका व्यक्ति हो भने त एकैटी अनित्य हुने गरी अनित्य बोध गराइदिनु, विपश्यना सम्बन्धको कुरा गरिदिनु। यो सबै अनित्य हो, त्यसैलाई मनन गर्नु भन्दै। यदि विपश्यना राम्रो भइसकेका व्यक्ति होइनन् भनेदेखि धर्मदेशना खोलिदिनु। तपाईँले यी पुण्य गर्नुभएको छ, गरेका पुण्यलाई सम्झाइदिनु। एउटा बलियो पुण्य भइदियोस् के, एउटा बलियो पुण्य, दह्रो पुण्य, आफ्नो पुण्य गर्नेलाई पनि भित्र छाप बस्ने पुण्य। तपाईँले यस्तो पुण्य गर्नुभएको छ नि, त्यो पुण्य ठ्याक्कै सम्झाइदिनु। अनि त्यो पुण्य, यो पुण्यले त तपाईँलाई बहुत राम्रो फल दिन्छ। यसले अब सुगति निर्माणसम्म यसले कल्याण गर्छ। यस्तो पुण्य गर्नुभएको छ, तपाईँले सम्झिनुभएको छ, पुण्य सम्झाइदिनु। हो त्यो सम्झाइदिएको हो त्यो गएर आसन्न बनिदिन्छ। बुझ्नुभयो नि? यहाँ नै धर्मदेशना छेउबाट खोलिदिनु, उहाँले बुझ्ने गरी धर्मदेशना खोलिदिएर छोडिदिनु। अनि कोही मान्छे भेट्न आयो भने परै भेटाउनु, उहाँ गएर नजिक आएर हो भने चाहिँ नबोल्नु, हेर्नु, जानु, भेट्न नदिनु। कस्तो भएछ तपाईँलाई अहिले अलि आराम लागेको छ, के भएछ? अब त्यो बेलामा गएर त्यो काउलो पारिराख्ने, लेग्रो तानेर काउलो पार्ने बेला होइन नि त त्यो, हो त होइन। अनि त्यही छेउमा बसेर अनि अहिले कुन अस्पतालमा कुन डक्टर कहाँ हो त? फल्ना डक्टर, यो ठाउँमा बहुत राम्रो छ नि भनेर फेरि त्यता भन्दै भने बिमारीको मन तानिन्छ। बरु म त्यहाँ पुगेको भए त सन्चो हुन्थ्यो होला, म त्यहाँ पुगेको भए त सन्चो हुन्थ्यो होला, मलाई किन नलगेका होलान्? अनि त्यसबाट दोमनस्यहरू उत्पत्ति भएर आउँछ। हो त्यसरी पनि कहाँ बताउनु भयो, फल्नु जग्गा राम्रो छ नि, त्यो बिरामीले सुन्ने गरी नभन्नु, त्यो बरु बाहिर अछट्टै बोलाएर बिरामीले थाहा नपाउने गरी भन्नु, उसले सुन्ने गरी नभन्नु। अब कतिपय इलाज गर्ने भरि गरेर केही सिप नलाएर बसेका पनि हुन्छन्, होइन त? त्यो आसन्न कर्म बनिदिन्छ। आसन्न कर्म भएन भने चाहिँ आचिन्न दैनिक गरेको कर्म त्यो गएर
अन्तिममा फल दिने हुन्छ। आचिन्न कर्म चाहिँ दैनिक। त्यसो त दैनिक एउटा पुण्य गर्ने बानी गराउनु, कि त दैनिक ध्यानको अभ्यास गर्नु। दिनको अब 1-2 घन्टा बिहान बेलुका ध्यानको दैनिक अभ्यास छ भने त्यो आचिन्न कर्म। आचिन्न कर्म तेजिलो भयो भने अन्तिममा त्यही नै आसन्न भनेर फल दिने हुन्छ। र यिनी पनि भएनन् भने कतात्त कर्म। अब मर्ने बेलामा अब यतापट्टिको अब भव अन्तिममा पुग्यो भनेदेखि बिस्तारै अब आँखा पनि देख्न नसक्ने हुन्छन्। आँखा तिर्मिर हुँदा आँखाको कर्म सकिन्छ। आँखा देख्दैनन्, कान पनि नसुन्ने हुन्छन्। अनि कान पनि नसुन्ने हुन्छन्। बिस्तारै यो काय प्रसादहरू पनि मर्दै जान्छ, थाहा नपाउने हुन्छन्। अनि त्यहाँबाट यो मन एउटा के आरमणमा तानिरहेको हुन्छ नि त मन हो, त्यो आरमणमा तानिरहेको हुन्छ। अब कुशल या अकुशल आरमण। अनि जेमा तानिँदै अनि यहाँ अब जवन चित्त जति छ यहाँ कर्म सकियो भन्ने बित्तिकै जवन चित्त 5 वटा भवङ्ग अनि उता मृत्यु चित्त। यता मृत्यु हुने बित्तिकै ऊ केमा उपादान भएको छ त्यही ठाउँमा उत्पत्ति भयो। यहाँबाट कुनै चिज गएको त होइन। जस्तै अहिले यहाँबाट मैले देशना गर्दै गरेको सबैले सुन्नुभएको छ होइन? कहाँ सुन्नुभएको? कहाँ हो? आँखामा सुन्नुभएको त होइन। केले सुन्नुभएको? कानले। त्यसो भए सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? कानमा। सुनेको मन कहाँ उत्पत्ति हुन्छ? कानमा उत्पत्ति भइसक्दा त्यो मन फेरि कानमा रहन्छ? उत्पत्ति भइसक्दा त्यो त्यहाँ बिग्रो कि बिग्रेन? अनि सुनेकोलाई फेरि जानेको मनन गर्ने चाहिँ कहाँ गरिन्छ? यहाँ हृदयबाट मनन हुन्छ कि हुन्न? हृदयबाट। अनि यही सुनेको चाहिँ कानभित्रबाट सट्टै पसेर गएको हो कि यहाँ अर्को हो? यहाँ अर्को हो। सुनेको कानभित्रबाट पसेर गएको हो त? पसेर गएर उहाँ बस्ने हो भने त एक दिन भोरिमा त यहाँ फुल्लिन्थ्यो होला नि त। यहाँ बिग्रिने बित्तिकै सुनेको कारण सम्बन्ध उपकार गरेको हुनाले यहाँ त्यही मनन भयो। बुझ्नुभयो नि? सुनेको बिग्रियो तर ऊ कारण सम्बन्ध उपकार गरेको हुनाले यहाँ त्यो सुनेकोलाई मनन गर्ने मन उत्पत्ति भयो। बुझ्नुभयो नि? जस्तै हामीले मकैको दानो रोपिन्छ, मकै रोपिन्छ, बुटो उम्रियो, बुटो ठुलो भयो, रोपेको दानो त अब खोज्ने भने भेटाइन्छ, सबै जरा टेक्यो नि त। जरा टेक्दा त्यो दानो छ त? दानो छैन। तर दानो बिग्रे तापनि त्यसको जो दानाको शक्ति संस्कार स्वरूप त्यो बुटामा छ कि छैन? त्यस्तै फल्छ कि फल्दैन? त्यही दानो माथि चढेर आएको त होइन। तर त्यो रोपेको त्यसको दानाको शक्ति संस्कार स्वरूपले गर्दा माथि फल्ने काम हुन्छ। त्यस्तै यहाँ मृत्यु हुने बित्तिकै त्यसको यो संस्कार स्वरूपले गर्दा यहाँ संस्कार छ नि त यहाँ हो। यो संस्कार स्वरूपले यहाँ फेरि खण्ड उत्पत्ति हुन्छ। यहाँबाट कुनै चिज आएको त होइन। कुनै चिज आएको त यहाँ मर्दाखेरि पनि पञ्चखण्ड नै मर्यो। यो नामरूप नै के भयो? मर्यो। तर उसको संस्कार सम्बन्धले यहाँ फेरि खण्ड उत्पत्ति भयो। बुझ्नुभयो नि? पुण्य संस्कार हो भने पुण्य, पाप संस्कार हो भने पाप। खुर्सानीको बिउ हो भने खुर्सानी फल्छ, मकैको बिउ हो भने मकै फल्छ। जस्तो बिउ हो त्यस्तै फल्छ, जस्तो संस्कार हो त्यस्तै यहाँ खण्ड उत्पत्ति हुन्छ कि हुन्न? पाप संस्कार हो भने 4 अपायको खण्ड, पुण्य संस्कार हो भने सुगतिको खण्ड। बुझ्नुभयो नि? र अहिले यो अतीतको अविद्या संस्कार भने यहाँ कुनै व्यक्ति हो? यो अविद्याको कारणले संस्कार भयो। संस्कार पनि एउटा नाम धर्म हो नि त। के धर्म हो? अनि यो संस्कारको कारणले वैन्या नामले सनातन फस्छ वेदना भन्ने पञ्चखण्ड भयो। यहाँ कुनै मान्छे भएको हो? मान्छे भएको होइन नि। यहाँ के उत्पत्ति भएको? पञ्चखण्ड। के उत्पत्ति भएको? पञ्चखण्ड। यता कारण खण्ड भयो, यो कार्य खण्ड। यहाँ कुनै मान्छे फल्ने सत्व प्राणी स्त्री पुरुष भन्ने छैन। छ त? माताको गर्भवासमा यता
मृत्यु हुने बेलामा तानिँदै फट्टै माताको गर्भवासको निमित्त देखियो, यता पनि उत्पत्ति हुन सकेन, मर्यो, उता फट्टै उत्पत्ति भयो। पहिले कलकलाउँदो पानी जस्तोमा सानो कीटाणु जस्तो रूपमा उत्पत्ति भयो। यिनी आँखाले हेरेर पनि थमाउन नसकिने गरी त्यहाँ सुरु भयो। अनि जब त्यतिखेरको उत्पत्ति भइएको समयमा ठुलो माइक्रो लगाएर हेर्ने हो भने कुनै मान्छेको आकार छ? कुनै मान्छेको आकार छैन। सिर्फ हृदय वस्तु रूप छ, काय रूप छ, भाव रूप छ, त्यसमा जान्ने चित्त छ, नाम रूप मात्रै छ। कुनै मान्छे, छोरो मान्छे, छोरी मान्छेकै आकार छैन। जब कर्मैले बढ्दै जान्छ, कर्मैले अब डल्लो हुँदै जान्छ, मासुको रगतको डल्लो जस्तो हुन्छ, 7 दिनमा फेरि मासुको डल्लो हुँदै जस्तै हुन्छ। त्यसो गर्दा गर्दै 21 दिन, महिना दिन हुँदै गएपछि अनि त्यहाँबाट बिस्तारै यिनी चुच्चाहरू, टाउको हुने, हात हुने, खुट्टा हुने चुच्चाहरू निस्किँदै आउँछ। बिस्तारै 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 हुँदै आएको हो नि। सुरुमा त कुनै आकार, टाउको, हात, खुट्टा भन्ने थियो त? केही पनि थिएन। सिर्फ त्यहाँ रूपको स्वभाव, नामको स्वभाव मात्रै थियो, नाम रूप मात्रै थियो। कर्मैले त्यो बढ्दै आयो, कर्मचित्त ऋतु आहारको प्रभावले बढ्दै आयो। बुझ्नुभयो नि? अनि बढ्दै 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 आयो। अनि पछि जन्मियो, जन्मिँदाखेरि ए मान्छे भन्यो, छोरो मान्छे भन्यो, छोरी भन्यो, नाम राख्यो पछिबाट है। अब अन्तिम गएर फेरि मर्यो। अन्तिममा गएर के भयो? मर्दा के मरेको? मान्छे मरेको। अब तपाईँ हामीले फल्ना पनि मरेछन्, कहिले आज लौ मऱ्यो भने जाम, यसो जानुपर्छ भनेर यसो अलिकति सामाजिक भावले पनि जानु पर्यो कि परेन? अनि त्यहाँबाट यसो हेरौँ, खोइ, अनि अनुहार हेरौँ, अनि यसो ठिक्क पार्न भए पनि उज्यालै रहेछ नि अनुहार त, ठिक्क पार्न भए पनि बोलिदियो, अँधेरो भए पनि के भन्नु पऱ्यो, उज्यालो रहेछ। अब यसो हेरौँ, आँखा पनि छन्, नाक पनि छ, मुख पनि छ, कान पनि छन्, शरीर पनि। हामीले भन्ने मान्छे त त्यही छ। हामीले भन्ने गरेको मान्छेको आकार त छ कि छैन? तर के भने मर्यो भने, मर्यो छैन, सके भन्छन् कि भन्दैनन्? तर गएर हेर्दाखेरि त छ कि छैन? टाउको पनि छ, आँखा, कान, नाक, जिब्रो, शरीर, हात, खुट्टा सबै छ, तर बोल्दैन, सुन्दैन, सबै त छ कि छैन? त्यसो के चाहिँ मर्यो? नाम रूप। जुन मर्नेलाई चाहिँ आँखाले देख्यो, जुन मर्नेलाई चाहिँ आँखाले देख्यो, जुन भएको लास चाहिँ देख्यो नि, जुन मर्नेलाई चाहिँ देख्यो त देखेन नि, हो विपश्यनाले पनि त्यसलाई हेर्ने हो। जुन मर्ने चाहिँ आँखाले देखिँदैन हो, त जुन आँखाले देखिँदैन त्यसलाई चाहिँ हेर्ने हो विपश्यना ज्ञानले। जुन आँखाले देखेको त लास मात्रै देखिएको छ, बुझ्नुभयो नि? आँखाले त यो लास हुनेलाई देखेको छ, विपश्यनाले हेर्ने यो लासलाई होइन, यो लासलाई हेर्ने हो त होइन। जुन मर्ने जो छ, जुन मरेकोलाई त अब मर्ने बेलामा नजिकमा बसेर हेर्नुहोस्, कतिखेर मरे भन्ने कुरा पनि यसो कानमा लगाएर हेर्न पर्यो। दुखदुखी छ कि छैन, खुन चलेको छ कि छैन, मरेछन्, हेर्नुहोस् है। मरेको के भनेर आँखाले देखिने छैन नि त। के मर्यो त? जीवित रूप मर्यो, नाम जीवित मर्यो। रूप जीवित, नाम जीवित मरेपछि अब त्यहाँ कुनै आरम्भ फस्स हुन सक्दैन। फस्स भनेको नै नाम हो नि त। आँखा र रूप फस्स हुन पनि नामखण्डले फस्स गराएको हो नि। हुँदाखेरि यहाँ जीवित रूप नहुँदाखेरि, जीवित नाम पनि नहुनाले फस्स हुन सक्दैन। फस्स नहुँदाखेरि देख्ने हुँदैन, सुन्ने हुँदैन। जुन जीवित रूप र जीवित नाम मरेको, भन्नुभयो नि? त्यसो भए मान्छे मरेको हो त? मान्छेको लास त छ, मान्छेको लास त छ कि छैन? हामीले मान्छे भन्ने गरेको यो लास त रहन्छ कि रहन्न? जुन मर्नेमा त यस्तो आकार त छैन, छ त?
छैन नि। तर हो ती परमार्थ जस्तै मट्टीको धुलो, माटो, त्यो माटोलाई पानीले मुछेर, माटोको धुलो जतिलाई पानीले मुछेर त्यसलाई डल्लो पारेर ठ्याक्कै मान्छेको मूर्ति बनाऊँ, बन्छ कि बन्दैन? मान्छेको मूर्ति भयो। अब त्यहाँ माटो पानीले मुछेर त्यसलाई मिलाएर कुटेर ठक्क आकार बनाइयो, रङ लगाइदियो, के गराइयो भने ठक्कै मान्छे बोल्छ कि जस्तो मूर्ति पनि हुन्छ कि हुन्न? हुन्छ नि। तर त्यसमा के जुटेको छ त भन्दा सबै मसिनो धुलोहरू जम्मा भएर आकार भएको हो नि। यहाँ पनि यो पृथ्वी, आप, तेज, वायु सम्पूर्ण जम्मा भएर यो आकार भएको, भन्नुभयो नि, यो मूर्ति जस्तो आकार भएको। तर यसमा जीवित रूप जीवित नाम हुँदाखेरि यहाँ थाहा पाउने काम भइरहेको छ। जीवित रूप जीवित नाम नहुने बित्तिकै मान्छे त भ्याइयो भनिन्छ। त्यो लासलाई त लगेर जलाइन्छ, जलाइन्छ कि जलाइन? जुन मर्नेलाई चाहिँ जलाउन सक्यो, जुन मर्नेलाई चाहिँ जलाउन सक्यो त रोएको लासलाई चाहिँ जलाइयो, बुझ्नुभयो नि। हुँदाखेरि जुन मर्ने हो विपश्यनाले त्यसलाई चाहिँ हेर्ने हो, त्यसलाई हेरियो भने बल्ल किनार लाग्दैन। अनि उता उत्पत्ति हुँदाखेरि पनि जुन आँखाले देखिने होइन त्यो नामहरू पहिले उत्पत्ति हुन्छ। अनि यो आकार त कर्मचित्त ऋतु आहारले यसलाई आकार बनाउँदै बढाउँदै लाने हो, बुझ्नुभयो नि। अहिले तपाईँ हामीले विपश्यनाले हेर्ने पनि जुन त्यो नामरूप हो आँखाले नदेखिने त्यसलाई चाहिँ हेर्ने हो। अहिले अब साधारण हिसाबले भन्यो भने दुख्यो, बस्दै जाँदा हामीले खुट्टा दुख्यो भनिन्छ कि भनिन्न? भनिन्छ। उपासक उपासिकाहरू खुट्टा दुख्छन् कि दुख्दैनन्? दुख्छन् नि। जुन दुखेकोलाई चाहिँ आँखाले हेर्नुहोस् त, दुखेकोलाई आँखाले हेर्दा देखिन्छ? तपाईँ हामीले खुट्टा भन्नेलाई त देखिन्छ, खुट्टा भन्नेलाई त आँखाले देखिन्छ। जुन दुखेकालाई चाहिँ आँखाले देखिँदैन। दुखेको यसो समय हेर्नुहोस् त साह्रो छ कि गिलो छ? दुखेकालाई समाएर पनि हुँदैन, आँखाले पनि देखिँदैन, देखिन्छ त? तर दुखेको चाहिँ छ कि छैन? साँच्चै दुखेको चाहिँ छ कि छैन? अब मेरो यहाँ पुरै दुखेको छ हेरिदिनुहोस् त भनेर अरूले हेर्दा दुखेको त देखिन्न, आफूलाई थाहा त छ कि छैन? अब हामीले खुट्टो भनिन्छ, खुट्टो त जेको त्यही छ, खुट्टो त जसको त छ कि छैन? तर दुखेको त बेसरी दुखिरहेको छ, दुखेकोमा त कुनै आकार छैन। कुनै आकार नभइएको धर्म चाहिँ परमार्थ हो, आकार भएको चाहिँ प्रज्ञप्ति हो। कुनै आकार नभएको चाहिँ परमार्थ, परमार्थलाई चाहिँ देख्ने हो। प्रज्ञप्तिमा जाने बित्तिकै वारी किनार लागिगयो, प्रज्ञप्तिमा जाने बित्तिकै के हो? वारी किनार लागिगयो। अहिले तपाईँहरूलाई यसबाट मैले विपश्यना दिँदैछु र अहिले अब यहाँ अब सबैलाई बताउँछु। यहाँ यो के हो? यसलाई हात भन्यो। अब यहाँ हातलाई खोजी गरौँ एकपालि, हातलाई खोजी गरौँ। यिनी नङ निकाले, नङ चाहिँ हात हो? नङ हात होइन। त्यसो भए यो रौँ निकालिदिँदा रौँ पनि हात होइन। यो छाला निकालिदिउँ त त्यो छाला चाहिँ हात हो? छाला पनि हात होइन। त्यसो भए मासु निकालिदिउँ, अब मासु एकातिर थुपारिदिउँ, त्यो मासु हात हो? होइन। त्यसको रगतलाई एकातिर राखिदिउँ, त्यो रगत हात हो? यिनी तार्लाङ तुलुङ जताततै भएका यिनी नसालाई लिएर थुपारिदिउँ, नसा हात हो त? अनि यिनी हड्डी चाहिँ हात हो? हड्डी हात हो त? एउटो र एउटो यहाँ बिचमा जोडिदिने चाहिँ हात हो? लौ खोज्दा खोज्दै सकियो हात भन्ने भेटिँदैन। यसलाई जति खोज्दै जानुहुन्छ यो सकेर जान्छ, तर हात भेटिँदैन। भेटिन्छ त? साँच्चै हात थियो भने त भेटिन्थ्यो नि, साँच्चै हात थियो भने त भेटिन्थ्यो। अहिले किन नभेटेको भन्दा हात नै छैन। यसमा निचोटमा हेरौँ, अहिले यहाँ बन्ने बिग्रिने भइरहेको पृथ्वी, आप, तेज, वायुको रूप छ। यसमा थाहा पाउने, अनुभूति गर्ने, दुःख सुखको अनुभूति गर्ने, सम्झिने, जान्ने मन छ, बुझ्नुभयो नि। मन छ, रूप छ निचोटमा। मन र रूपभन्दा बढ्ता केही पनि, मन र रूपभन्दा बढ्ता केही पनि छैन।
बुझ्नुभयो नि। तर रूप यहाँ यो जीवित रूप भएको यहाँ अहिले जो देखिने यो रूपलाई चाहिँ प्रज्ञप्ति हो। जुन नदेखिने रूप छ, जुन स्वभाव रूप हो, त्यो परमार्थ हो। अहिले पृथ्वी भारी स्वभाव परमार्थ हो। बुझ्नुभयो नि। हल्का स्वभाव त्यो परमार्थ हो, पृथ्वी परमार्थ हो। यो खस्रो पनि पृथ्वी हुन्छ, नरम पनि पृथ्वी। आप जम्नी स्वभाव आप, अहिले यहाँ यो जम्नी स्वभाव जमेको के हो? आप। बगेको पनि के हो? यो भारी चाहिँ के हो? पृथ्वी। भारी चाहिँ के हो? भारी पृथ्वी। अहिले यहाँ जम्नी बग्ने आप हो। बुझ्नुभयो नि। र यसमा चिसो तातो चाहिँ तेज हो। चिसो तातो चाहिँ के हो? यसलाई अडाएको केले अडाएको छ भन्दा वायुले। केले अडाएछ? वायुले घचाड्ने काम पनि गर्छ, अडाउने काम पनि गर्छ। भन्दाखेरि यहाँ पृथ्वी आप तेज वायु मात्रै छ। यो ध्यान बस्दाखेरि भारी भयो पृथ्वी, हल्का भयो पृथ्वी। बुझ्नुभयो नि। खस्रोपना पृथ्वी, नरमपना पृथ्वी। समाधि हुँदै गयो भनेदेखि समाधिको लक्षणमा एकजनाको अब शरीरको स्वभावहरू अलिअलि भिन्नता भयो हुन्छ। अब कोही मोटो शरीर भएका हुन्छन्, कोही अलि पातलो शरीर भएका हुन्छन्। कसैको पृथ्वी तत्व आप तत्व अलि ओभर भएको हुन्छ, कसैमा तेज तत्व वायु तत्व ओभर भएको हुन्छ। अब पृथ्वी तत्व ओभर भयो भने भारी पृथ्वी भएको बेलामा भारी थिचे जस्तो पनि हुन्छ। हल्का पृथ्वी धेरै भएको बेलामा हल्का पृथ्वी हुँदाखेरि बस्दै हल्का भएर भुइँमा पनि शरीर छ कि छैन, भुइँदेखि पनि माथि नै छ कि अलगै छ कि यो आकाशमै पो उड्न लागेछ कि जस्तो पनि हुन्छ। हल्का पृथ्वी हुँदाखेरि काय पशति जस्तो भएर आएर कतै वेदना नभइकन हात पनि छैन कि खुट्टा पनि छैनन् कि जस्तो पनि हुन्छ हल्का पृथ्वी। बुझ्नुभयो नि। अब यो बेलामा जम्नी चरप्प समाते जस्तो, टप्प टाँसे जस्तो समाते जस्तो आप। अनि कोही बेलामा यता के सल बगे जस्तो आपको बग्नी जम्नी स्वभाव। कोही बेला बसे पोले तेज तत्व, चिसो तेज तत्व। अनि बस्दाखेरि पछाडि ताने पछाडि नै पल्टिन्छु कि जस्तो पनि हुन्छ। कसैलाई घचाडै टाउको पुरा अगाडि नै गएर जोतिन थाल्यो कि जस्तो पनि वायु तत्व। कसैको दाहिने कोल्टे लामो बाङ्गे जस्तो पनि हुन्छ वायु तत्व। र यिनी स्वभावहरू त छन् कि छैनन्? यी स्वभाव रूपका स्वभावहरू हुन्, यिनी स्वभाव छन्। अनि त्यही रूपका स्वभावलाई अनुभूति गर्ने, दुःखले सुखले अनुभूति गर्ने, वेदना सम्झिने संज्ञा, नयाँ बनाइराख्ने संस्कार, त्यसलाई जान्ने विज्ञान नामखण्ड चारवटा छन्। निचोटमा यो पञ्चखण्ड मात्रै छ यहाँ। जस्तै अघि हात खोज्दाखेरि हात भन्ने भेटिएन, यो सिङ्गै शरीरमा मान्छे खोजौँ। त्यसै गरी सिङ्गै शरीरमा मान्छे खोजौँ, एकुन्टा टुक्राएर खोजौँ, आन्द्रा भौँडी मुटु कलेजा फोक्सो इत्यादि सबै केलाएर खोजौँ, मान्छे भेटिन्छ होला? किन नभेटेको? मान्छे छैन नि त। मान्छे भन्ने छैन। मान्छे भन्ने छैन। के चिज छ भन्दा मन र रूप मात्रै। अनि मान्छे नै नभएपछि स्त्री भन्ने पनि आएन, पुरुष भन्ने पनि आएन, ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने पनि आयो त? निचोटमा मन र रूप मात्रै छ। भन्नुभयो नि। हो, यो मन र रूप मात्रै भएको धर्मलाई यथार्थ जान्नु। सत्व प्राणीमा गइसक्दाखेरि किनार लागिहाल्छ। सत्व प्राणीमा गइसक्दा किनार लाग्छ। अब यो दुख्ने पोल्ने त उसको स्वभाव हो नि, दुख्न दिनु। तर त्यसमा म गएर नमुछिनु। हाम्रा तिस्स भन्थे, यहाँ बुटोलका तिस्स भन्थे होइन है, पहिला भगवानको पालाका तिस्स भन्थे। दुइटै तिग्रा भाँचेर पनि आचरण गर्नुभयो कि गर्नु भएन? आचरण गर्नुभयो। अब ती पहिला गृहस्थीमा दाजुभाइ दुई भाइ धनी थिए। अनि भगवानका उपदेशहरू सुनिसकेर
दाजु चाहिँलाई भिक्षु हुन मन लाग्यो, चिवर लाउन मन लाग्यो। अनि चिवर लाउन मन लाग्यो अनि भाइलाई भनेर भाइ अब तैँले जेसुकै गरे यो घरको काम तैँले सबै जिम्मेवारी लिएर गर, म अब भिक्षु भएँ भनेर ठ्याक्कै चिवर लगाए। अब चिवर लगाएपछि त त्यो सम्पत्ति अब मेरो नाममा यति बनाइदे भन्छ नि त, त्यागे नि त सबै। चिवर लगाए अनि त्यहाँबाट जङ्गलमा एकान्तमा ध्यान भावना आचरण गरेँ। अनि भाइले विवाह गऱ्यो, घरमा बुहारी पनि आई। अनि बुहारीलाई त जानकारी दिनु पर्यो, अब यो सम्पत्ति मेरो र दाजुको हो, हामी दुई भाइको हो। दाजु अहिले भिक्षु हुनुभएको छ, यदि कारणवश निस्केर आउनुभयो र गृहस्थीमा आउनुभयो भने आधी सम्पत्ति चाहिँ उहाँको हो। घरकी अब श्रीमतीलाई त जानकारी दिनु पर्यो कि परेन। अनि उहाँको हो भन्दा त्यही रातबाट उनलाई निन्द्रा लाग्न छोडो, यत्रो सम्पत्ति आधी खर्लपै दिनुपर्ने रहेछ नि। अब उनकै हो, उनले लान्छ नि होइन निस्क्यो भने। अनि कता निस्केर आउने हुन्, आज भोलि नै निस्किन्छन् कि त्यो लोभ आएपछि त अब निस्किहाल्छन् कि भन्ने हुने रहेछ। उपासिकाको नि, कसको हो? उपासिका। अनि अब यिनी निस्किन्छन् होला, यिनलाई ननिस्किने उपाय के छ? यत्रो जथा अब खाएर नसकिने सम्पत्ति जस्तो खान पनि पुग्छ। अहिले भिक्षु भएपछि त अरूले जे दिन्छ त्यही खानु पर्यो, आफूलाई खान मन लागेको भनेर खान पाइएन। जे दिन्छन् त्यही खानु पर्यो, दिए खाने नदिए भोकै हुने। अनि जङ्गलमा कति लामखुट्टेले टोक्छन्, कति किर्नाले टोक्छन्। बुटोलमा त किर्ना पनि हाल्नु पर्यो नि त। कति लामखुट्टेले टोक्छन्, कति किर्नाले टोक्छन्, कति भुसुनाले टोक्छन्। अनि अब त्यसमा सुखले बसेका त्यो दुःखमा अडिन्नन् होला, निस्किन्छन् होला। निस्के भन्दा सबै सम्पत्ति दिनुपर्ने भयो। यिनलाई ननिस्किनको लागि उपाय के छ सोच्दाखेरि मारिदिनु। उपाय खोज्दाखेरि त के गर्नु अरे? अब जेठाजु भएका भन्तेलाई मार्ने। अनि अब घरमा श्रीमानसँग सल्लाह गर्ने भने मार्न दिन्नन्, उनीहरू त दाजुभाइ हुन्, मार्न दिन्नन्। त्यसो हुँदा सल्लाह नगरिकन उनले खुसुक्क डाका 500 जना बोलाएर पैसा दिइन्, लो फल्नालाई मारिदिनु भन्दा उनीहरू अब त्यस्तै काम गर्ने व्यक्ति। अनि पैसा पाएपछि गए खोज्दै, अनि गए खोज्दै यो जङ्गलमा छन् भन्दाखेरि अनि कहाँ ध्यान बस्दैछन्, ए तिम्रो उताड जाऊ, ए तिम्रो यताड जाऊ, यिनी कतै भाग्न नपाउने। अब भिक्षु उनीहरूको सोचाइ हरिण भर्के चाहिँ भाग्छन् कि भन्ने सोचेका नि त। अब भिक्षु त्यसरी कहाँ भाग्नु? अनि सबैले घेरा मारेर आउँदाखेरि त भिक्षु छक्क परे। अनि किन यसरी मलाई घेरा मारे? एउटा दुश्मनलाई घेरा मारे चाहिँ। अनि जब नजिक आएपछि भाग्न पाउँदैनौ। अब उपासक तिमीले के काम गरेका? तँलाई मार्न आएका। अनि मैले तिमीहरूलाई के बिराएको थिएँ र? हामीलाई त केही गर्नुभएको थिएन। अनि मलाई मारेर पनि तिमीहरूले के पाउँछ र? मेरो यहाँ के छ र? मलाई मारेर मसँगबाट लैजाने के छ र? तपाईँसँगबाट छैन, हामीले लान मिल्नेबाट ल्याइसक्यौँ। के लियौ र? तपाईँलाई पैसा दिएर मार्न लागेका हुन्, हामीले पैसा लिइसक्यौँ। ए कसले दियो? तपाईँकै बुहारीले। किन त्यसरी मार्न लागिरहेछन्? मसँग त कुनै दुश्मनीता थिएन भन्दा तपाईँ फेरि मान्छे निस्केर सम्पत्ति आदि लिनुहुन्छ कि भनेर डाकाले भने। ए मार्न लागिछन्। मैले पनि अझैसम्म केही ज्ञान पाएको छैन, भिक्षुले केही ज्ञान पाएको छैन भनेर ती डाकुहरूलाई फेरि राम्रो मिठो मुखले भनेर उपासक हो, मलाई एक रातलाई मौका दियाउ न, म राम्रो तरिकाले ध्यान गर्नै पाएको छैन अझै। एक रातलाई मौका दियाऊ, एक रातलाई मौका दियाऊ भनेर राति नै भाग्नलाई म भाग्दिनँ। तिम्रो यत्रा छौ, यत्रा घेरा मारेछौ, म कसरी भाग्न सक्छु र? भाग्दिनँ।
रातभरिमा त एउटा मौका छोप्नुहुन्छ होला नि भाग्नलाई। म भाग्दिनँ, भाग्नुहुन्न भन्ने विश्वास हामीले कसरी गर्ने? ए तिमीहरूलाई विश्वास नै चाहियो भने ठिकै छ नि भनेर अनि त्यही छेउबाट एउटा ढुङ्गो ल्याएर तिग्रा मुनि राख्नुभयो। अनि अर्को ठुलो ढुङ्गो लिएर चाहिँ उचालेर बेसरी गडम्मै हानिदिनु भयो, भाँच्यो। अनि अर्को यतापट्टि अर्को तिग्रामा राखेर फेरि हानिदिनु भयो, दुइटै भाँचे। भाँचेपछि यताका खुट्टा आएर अब म उठ्न सक्दिनँ नि, भाग्न सक्दिनँ। यति पछि तिमीहरूलाई प्रमाण भयो कि भएन भन्दाखेरि यति खुट्टो नै भाँचेर बस्छु भनेदेखि ठिकै छ नि, रातभरिलाई मौका दिउँ सल्लाह गरेर, लु त दिन्छौँ। अनि मौका दिन्छौँ भनेर उनीहरू अलि पर बसे। उहाँले त दुईवटा खुट्टा भाँचिहाल्नुभयो। अनि दुईवटा खुट्टा भाँचिसकेपछि त अब जति भएको पीडा त हुन्छ नि, पीडा त छ कि छैन? अनि यसो ध्यान गर्न चाहनुहुन्छ, त्यो खुट्टाको पीडाले सताएछ, समाधि आउँदैन। फेरि कोसिस गर्नुहुन्छ, यता धेरै दुखेकोले गर्दा समाधि हुँदैन। अनि त्यहाँबाट ला मलाई समाधि पनि हुन छोडो, म अब कसो गर्ने होला? म चिवर लगाएदेखिबाट मेरो सिल कस्तो छ, सिल कतै भाँचेको छ कि छैन भनेर आफ्नो सिललाई सम्झिनु भयो। अनि सिललाई मनन गर्दै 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 जाँदाखेरि सिल भाँचे छैन एउटै पनि, सिल पवित्र छ। मेरो 227 सिल पवित्र छ। जे होस् शासनभित्रको सिल त मेरो पवित्र छ। म यत्तिकै रित्तो मराइ चाहिँ मर्दिनँ, पवित्र सिल त मसँग छ भनेर त्यो सिललाई बारम्बार सम्झिँदै जाँदाखेरि त भित्रबाट गदगदी भएर आयो, मन प्रीति भएर आयो। अनि प्रीति हुँदा हुँदै त्यसैलाई बारम्बार मनन गर्नुभएको पशुद्धि भएर आयो। अनि जब त्यो प्रीति पशुद्धि भएको बेलामा अनि त्यही प्रीति पशुद्धिलाई मनन गर्दै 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 जाँदाखेरि त काहीको दुःख पनि हरायो। बुझ्नुभयो नि? त्यसो हुँदा दुख्यो भनेपछि सिधै त्यो दुखेको वेदनालाई हेर्न कठिन छ। थेर स वेदना विकम भेत्वाति शीलम पचवे खतो परिशुद्धम शीलम निशाय पीति पमोज उपजी। थेर स तिस भन्तेले वेदना, जब यो कायको दुई खुट्टा भाँचिएका वेदनालाई अरे विखम बेत्वा वेदनालाई हटाएर हेर्नुभयो अरे। त्यसो हुँदा योगीहरू साह्रै दुख्न थालो भनेदेखि वेदनालाई हटाएर समाधि लिँदै जानु। अनि उहाँले त्यो वेदनालाई कसरी हटाउनु भयो त भन्दाखेरि थेरस वेदना विखम बेत्वा वेदना अमनसी कारेन विनोदेत्वा अरे। त्यो दुखेको वेदनालाई अमनसी कारेन, मन स्वीकार नगरी, दुखेपट्टि मनलाई जान नदिकिन, दुखेपट्टि ध्यान नदिकिन। बुझ्नुभयो नि? दुखेपट्टि ध्यान नदिकिन, दुखेपट्टि मनलाई तान्निन नदिकिन, दुखेबाट मनलाई अछट्टै बनाएर वेदनालाई कट्नुभयो उहाँले। अनि दुखेबाट त्यो मनलाई बाहिर निकाल्दा कसरी निकाल्नु भयो त भन्दा फट्टै सिलमा लगेर निकाल्नुभयो। सिल सम्झेर दुखेकालाई उपेक्षा राख्नुभयो। उपेक्षा भनेको त्यसलाई वास्तै गरिदिनु भएन, त्यतापट्टि ध्यानै दिनु भएन। अब योगीहरू त अलिअलि दुख्दाखेरि दुख्न थालिगयो, दुख्न थाल्यो, एकछिन त फर्काउन्न, दुख्न थाल्यो दुख्न थाल्यो दुख्न थाल्यो, दुखो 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 दुखो, अनि त्यहाँबाट केही सिप लागेन। उहाँ चाहिँ त्यो त्यत्रो पीडालाई वास्तै नगरिकन ध्यानै नदिकन उहाँले त्यसलाई हटाएर सिलतिर मन फर्क्यो। जब सिलतिर मनन गर्दा गर्दै गर्दा गर्दै पवित्र सिल भएको देख्नुभयो। मेरो सिल पवित्र छ। जे होस् म मऱ्यो भने पनि मेरो सिल त पवित्र छ, पवित्र सिल त छ भनेर त्यो सिललाई बारम्बार मनन गर्दै जाँदाखेरि त गदगदै मन खुसी भएर आयो, प्रीति भयो। अनि प्रीति हुँदा हुँदै पशुद्धि भएर आयो। प्रीति पमोज उपजी है, प्रीति पशुद्धिहरू भएर आयो।
अनि जब प्रीति पसज्जी भएपछि ततो अनुकमेन विपश्चितुम ततो त्यहाँदेखिबाट अनुकमेन उहाँले जो पहिलेदेखि आचरण गर्दै आएको मूल कर्मस्थान बुझ्नुभयो नि, मूल कर्मस्थान जस्तै अब श्वास प्रश्वासबाट सुरु गर्ने हो कि अब कोही खण्डको स्वभावहरू कहाँ कहाँ बुरबुर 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 फरफर फरफर भएको देखिने स्वभाव छ भने त्यो मूल कर्मस्थान हो। मूल कर्मस्थानबाट कर्मैले आचरण गर्दै जानुभयो अरे। ततो अनुकमेन विपश्चितुम तियामरतिम अरे रात्रिको 3 प्रहरसम्म नै उहाँले एकनाश कोसिस गर्नुभयो। सम्पन्तो अरुणगम ही अरे जब अरुण उदयको समयमा अरहत पापुडिम अरहन्त ज्ञानमा पुग्नुभयो। रातभरिमा क्लेश टाकटुकै निभाउनु भयो। हेर्नुहोस् त्यो दुखेको पीडातिर ध्यान नदिकन त्यो पीडालाई हटाएर जब यो सिलबाट मनलाई प्रीति पसद्धि भएपछि अनि त्यहाँबाट अनित्यलाई बोध गर्दै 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 सम्पूर्ण अनित्य देख्दाखेरि त आखिरी दुखेको पनि छैन, सबै बिग्रेको मात्रै छ। जति दुखे पनि उहाँलाई त्यो दुखेको पीडा आउँदैन, सबै अनित्य मात्रै देख्न थाल्नुभयो। अनि जुन अनित्यमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, मलाई भन्ने पनि छैन, म नै छैन, त्यसदेखि अलग्गै भएपछि त उसको स्वभाव जेसुकै होस् न यो शरीरलाई आफूबाट त्याग्दै जस्तो भयो। बुझ्नुभयो नि, आफूबाट त्याग्दै जस्तो भएपछि ऊ भाँचियोस् कि जेसुकै होस् न, भाँचियोस् कि जेसुकै होस् केही त्यसको चिन्ता आउँछ त। आफूबाट त्याग्न नसक्दाखेरि त एउटा किर्नाले टोक्यो भने पनि अब केही भइहाल्छ कि मलाई भनेर मन आत्तिन्छ कि आत्तिन्न, त्याग्न नसक्दा है। बुझ्नुभयो नि, आफूबाट त्यागेपछि त जेसुकै होस् न। र यसरी त्याग्दै र उहाँले आचरण गर्नुभएको, आचरण गर्दा गर्दै गर्दा गर्दै बिहान अरुण उदय रिमरिम उज्यालो हुँदाखेरि त क्लेश पनि सबै निख्रे अरहन्त ज्ञान पाउनुभयो। अनि त्यहाँबाट ती डाँकाहरू रातभरि समय माग्नुभएको हो। उहाँले मागेको समय पनि हामीले दिइसक्यौँ, लु जाउँ अब मारिदिउँ भनेर आए। अनि आए, अब पहिल्यै भेट हुने बित्तिकै मारेका थिए भने त पृथकजन भन्तेलाई मात्रै मारेको पाप हुन्थ्यो। अहिले त अरहन्त भइसक्नु भयो। अब अरहन्त घातको अघिका 5वटा डरलाग्दा भित्रको आयो अब कर्म। अनि भन्तेलाई आफ्नै बुहारीलाई सम्झिँदा पनि बहुत दया लाग्यो। अनि ती मार्ने डाकु 500 जनालाई पनि दया लाग्यो बेसरी। अब यिनीहरू अरहन्त घातक कर्ममा पुग्ने भए। अब अरहन्तलाई त म अझै बाँच्न पा भन्ने मन त हुन्न, हुन्छ त म अझै 1-2 दिन बाँच्न पा, अलि वर्ष बाँच्न पा भन्ने पनि हुन्न, अहिले मरिहाल्न पा भन्ने पनि अरहन्तमा त्यसदेखि अलग्गै भइसक्नुहुन्छ। नाहम नन्दामि मरणम नाहम नन्दामि जीवितम कालञ्च पटि कङ्खामि निविषम भतको यथा। सारीपुत्रले नाहम नन्दामि मरणम मर्नको लागि पनि अहम म न नन्दामि, मरिहाल्न पा भनेर त्यसमा तानिने पनि छैन, मलाई मरिहाल्न पा भन्ने पनि छैन। नाहम नन्दामि जीवितम अझै बाँच्न पा भन्ने पनि छैन, बाँच्ने रहर पनि छैन, मरिहाल्न पा भन्ने पनि छैन। जस्तो छ त्यतिमै अडिनुहुन्छ नि त उहाँहरू। र कालञ्च पटि कङ्खामि निवेशम भतको यथा, यथा जस्तै भत्तामा काम गर्ने व्यक्ति, भत्ता भन्ने के हो? जागिर। पालीमा पनि भत्ता भन्ने रहेछ। भत्तामा काम गर्ने व्यक्तिहरू काम गरी भ्याए भनेपछि अब उनीहरू काम गरी भ्याए अनि महाजनकाबाट किन गएका छैनन्? त्यो कामको पैसा त मिल्न पर्यो कि परेन? उनीहरूले काम गरेको त मिल्न पर्यो कि परेन? अब त्यो मिलेपछि त जान्छन्। त्यस्तै जस्तो हो अरे, काम गर्ने व्यक्ति काम भ्याएपछि अब त्यो कामको पैसा मिल्न पर्खे चाहिँ अरे। म पनि कालञ्च पटि कङ्खामि, कालञ्च समय मात्रै पर्खेको छु।
अब त्यो मर्ने समय आउँदाखेरि मर्छ, यो शरीरको दुःख बिसाएर परिनिर्वाण हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ सिर्फ अब समय आइदिएछ भने जाने, अहिले जाम अहिले मरिहालौँ भन्ने पनि छैन, अझै बाँच्न पा भन्ने पनि छैन, त्यो कसलाई भेट्न छ उसलाई भेट्न छ भन्ने छ त छैन। र उहाँहरू चाहिँ अरहन्तहरूमा चाहिँ सबैबाट अलग भइसक्दाखेरि उहाँहरूलाई कुनै चिन्ता छैन। अहिले अब यहाँ अरहन्त हुनुभयो, म अझै बाँच्न पा भन्ने छैन उहाँलाई, अहिले मरिहाल्न पा भन्ने पनि उहाँलाई चाहिँ सिर्फ दया मात्रै छ। अब यिनीहरूले ठुलो पाप भोग्नेमा पुग्ने भए अनि त्यही पनि एक झप्को त दिन पर्यो उहाँले झप्को दिन पर्यो भनेर आफू अरहन्त भएको जानकारी दिने भने, यदि यिनीहरू त्यो जानकारी भएर मलाई मारेनन् भने यो पापबाट त जोगिन्थे भनेर उहाँले झप्को दिनको लागि एउटा उदान पाली गर्नुहुन्छ। आफू पनि मैले रातभरिमा काम भ्याए भनेर खुसी पनि हुनुभएको। के उदान गर्नुहुन्छ भने उभो पादाने भेन्दित्वान संज्ञापे सामी वो अहम अठ्ठियामी हरायामी सराग मरणा अहम एवाहम चिन्तयित्वान यथाभूत विपस्सिसुम सम्पत्तो अरुणगम हि अरहत्तम पापुडिम भवन्तो हे उपासकहरू हो, उपासकहरूलाई भवन्तो हे उपासकहरू हो, भवन्तो ए डाकाहरू हो भन्दै पनि हुन्थ्यो नि, डाका त डाकै हो नि, अब अलिकति पैसामा मान्छे मार्ने, भवन्तो ए उपासकहरू हो अरे मैले ते तिमीहरूलाई संज्ञा पेसामी म अब भाग्न सक्दिनँ भन्ने प्रमाण दिनको लागि महन्तम ठुलो पाषणम गहेत्वा ठुलो ढुङ्गो हातमा लिएर उभो दुईटा भइएका पादानी पाउमा भिन्दित्वा ढुङ्गाले बजारेर दुईटै पाउ भाँचिदिएर संज्ञा पेसामी वो अहम व तिमीहरूको लागि अहम मैले संज्ञा पेसामी भाग्न नसक्ने गरी प्रमाण मैले दिएँ। उहाँले म अब भाग्न सक्दिनँ भनेर तिमीहरूलाई त्यो प्रमाण चाहिएको हुँदाखेरि मैले दुईटै दिग्रा भाँचेर प्रमाण मैले दिएँ। किन दिएँ भन्दा म कुनै ज्ञान नपाएको हुनाले अठ्ठियामी हरायामी सराग मरणा अहम अट्यामी अरे सराग मरणा अहम मनमा राग द्वेष क्लेश भएर मर्नको लागि अट्यामी मलाई बहुत लाज लागेको छ। अब भगवानको शासन भेटेर शासनभित्र आएर पनि यो क्लेश बोकेर मर्न मलाई लाज लाग्यो, हरायामी मलाई घृणा लाग्यो, अरे जिगुच्छामी अरे यो क्लेशले सँगसँगै मर्नको लागि आफूलाई दिगदारी लाग्यो। त्यस कारणले मैले एवाहम चिन्तयित्वान एव यस प्रकारको अहम मैले चिन्तयित्वान चिन्तन मनन गरेर अरे चिन्तन मनन गरेर उहाँले आचरण गर्दै जानुभयो मूल कर्मस्थानबाट। यथाभूत विपस्सिसुम जब यो खण्डको नामरूप स्वभावलाई यथार्थ जान्नेबाट मैले सुरु गर्दै गएँ। अरे उहाँले जब यो रूपको स्वभाव मनको स्वभाव मन नाम र रूप उदय भयो बन्ने बिग्रिने भइरहेकोलाई यथार्थ हेर्दै गए। अरे यसरी हेर्दा हेर्दै सम्पत्तो अरुणगमी जब अरुणगमी अरुण उदय भएको समय पुग्दा अरुणोदय भनेको सिधै पालीमा भन्दा अरुण भने रातोलाई भन्छ। अरुण भने के हो? रातो। जस्तै बिहान उज्यालो हुने बेलामा आकाश रातो रातो भएर आउँछ। अब सूर्य नआउँदै आकाशमा रातो रातो झलक देखेकोलाई अरुण उदय भनिन्छ। त्यही भएर सम्पत्तो अरुणगमी जब अरुण उदयको समय पुग्दाखेरि अहम म अरहत्तम पापुणिम अरहन्त ज्ञानमा पुग्न सके। उहाँले भन्नुभयो म अरुण उदय हुँदाखेरि अरहन्त ज्ञानमा पुगे, सम्पूर्ण क्लेश मैले निभाएँ भनेर भन्नुभयो। तर ती डाकालाई के हो अरहन्त, के हो श्रोत बन्न
मतलब नभएका डाकाले लो लो तपाईँ जहाँ पुग्यो भने पुग्नुहोस्, हाम्रो काम चाहिँ गर्छौँ भनेर मार्छन्। उहाँले त्यत्रो दुखेको पीडालाई मेरो खुट्टो भाँच्यो, म त्यसमा तानिनु भयो त, मेरो भनेर तानिनु भयो त, हो त्यसमा म मेरो भनेर तान्यो भने वारी किनारमा लाग्यो। बुझ्नुभयो नि, योगीहरू अहिले जो भइरहेको हुन्छ त्यसमा मले पनि नतानिनु, मेरोबाट पनि नतानिनु। तान्यो भने के हुन्छ? किनार लाग्छ। तान्यो भने के हुन्छ? वारी किनार लाग्ने बित्तिकै मेरो म भनेर तानिएको मिथ्या दृष्टि आइदिन्छ, सम्मा दृष्टि छैन। अब सम्मा दृष्टि हुँदा पो नदीमा बग्थ्यो नि, मिथ्या दृष्टि त अब किनारमा जोत्यो। अब बग्न सक्छ त? सक्दैन, किनार लाग्यो। त्यसो हुँदा योगीहरू किनार नलाग्नु। गुरुमाहरू भन्नुभयो नि, त्यो अलिअलि टोक्नेले टोक्छन्, नआत्तिनु, त्यो केही पनि होइन, डर लाग्दो होइन नि। म मेरो मलाई यसदेखि अलग्गै हुनु, अलग्गै भएको ज्ञानले आचरण गर्दै जानुपर्छ। त्यसरी आचरण गर्दै गयो भने किनार लाग्दैन, किनार लागेन भने बग्दै जान सकिन्छ। र कसरी आचरण गर्दै जाने, पारी किनारलाई फेरि कसरी किनारबाट निस्किने, यिनी चाहिँ भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र आज सम्पूर्ण दान गर्ने दानीदाताहरूलाई मैत्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले त्यो पन्नामा हेर्नु होला। अनि एक स्वरमा सबैले औषधि प्रत्यवेक्षण गरौँ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु साधु।